यदि तपाईहरुले प्लस 2 सक्नु भएको छ र दमकबाट हुनुहुन्छ भने सोणा लक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले धेरै संख्यामा कर्मचारीहरु माग गरेको छ र यसको लागि तपाईहरुले कसरी अप्लाई गर्न सक्नुहुनेछ अप्लाई गर्ने प्रोसेसहरु के छन् र अप्लाई गर्नको लागि तपाईलाई आवश्यक कागजहरु के चाहिन्छ सो यससँग सम्बन्धित तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु सो भिडियोलाई अन्तिमसम्म स्किप नगरीकन हेर्नु होला साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नु होला ताकि आगामी दिनहरुमा तपाईलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरु सबैभन्दा पहिला मिलोस् र साथीहरु यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनु होला ताकि आगामी दिनहरुमा तपाईहरु बसेको स्थानका लागि हामीले भ्याकन्सी ल्याउन सकौं सो साथीहरु आउनुहोस् आजको भिडियोलाई ढिला नगरीकन सिधै सुरु गरौं र तपाईले हेडिङमा देख्न सक्नुहुन्छ कर्मचारी आवश्यकता र यस सोणा लक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले मिति 2079 साल 7 महिना 3 गते यो भ्याकेन्सी प्रथम पटक प्रकाशित गरेको छ र त्यसैगरी देख्न सक्नुहुन्छ यस सोणा लक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड दमक 6 झापालाई तपसिल बमोजिमका कर्मचारीहरूको आवश्यकता भएकाले इच्छुक नेपाली नागरिकहरूबाट मिति 2079 साल 7 महिना 15 गते कार्यालय समयभित्र संस्थामा हस्तलिखित निवेदनका साथ दरखास्त दिनु हुन सूचना गरिन्छ भनेर यो भ्याकेन्सी 3 गते प्रकाशित गरिएको छ र यदि तपाईहरु यस भ्याकेन्सीमा अब इन्ट्रेस्टेड हुनुहुन्छ र दमकबाट हुनुहुन्छ भने तपाईले अप्लाई गर्न सक्नुहुनेछ र तपाईले पद देख्न सक्नुहुनेछ कनिष्ठ सहायक बजार प्रतिनिधि र तह देख्न सक्नुहुनेछ तेस्रो त्यसैगरी संख्या भनेको केही भनिएको छ यतिउति भनेर यहाँ खुलाइएको छैन र आई होप यसमा धेरै संख्यामा कर्मचारीहरु माग गरिएको छ त्यसैगरी शैक्षिक योग्यता देख्न सक्नुहुनेछ प्लस 2 यदि तपाईले प्लस 2 सक्नु भएको छ भने तपाईहरुले यस सोणा लक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले खुलाएको बजार प्रतिनिधि पदका लागि अप्लाई गर्न सक्नुहुनेछ र उमेरको हद तपाईलाई छुटिएको छ यदि तपाईहरु 18 वर्ष पूरा भई 35 वर्ष ननाएको हुनुहुन्छ भने तपाईहरुले यस भ्याकेन्सीमा अप्लाई गर्न सक्नुहुनेछ र नियुक्तिको किसिम तपाईले देख्न सक्नुहुनेछ अस्थायी र यो चाहिँ तपाईहरुको स्थायी जागिर होइन र करार पनि यो होइन तपाईहरुले अस्थायी रूपमा रहेर तपाईहरुले काम गर्नुपर्ने हुन्छ र सवारी साधनको लाइसेन्स भएको मोटरसाइकल स्कुटर भनिएको छ र तपाईहरुसँग सवारी साधनको लाइसेन्स पनि हुनुपर्नेछ तपाईहरुसँग यदि मोटरसाइकल छ भने नि भयो स्कुटर छ भने पनि भयो बट तपाईहरुसँग लाइसेन्स हुन एकदमै जरुरी छ र सेवा सुविधा देख्न सक्नुहुनेछ संस्थाको नियम अनुसार भनिएको छ र यस सोणा लक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले बजार प्रतिनिधि पदका लागि जति तोकेको छ सोही अनुसार तपाईहरुलाई यस संस्थाले सेलरी तथा अन्य बोनसहरु तपाईलाई प्रदान गर्ने गर्छ र परीक्षाको किसिममा देख्न सक्नुहुनेछ लिखित मौखिक र प्रयोगात्मक भनिएको छ र तपाईले 3 चरणका एग्जामहरु दिनुपर्ने हुन्छ र 3 चरणका एग्जाममा उत्तीर्ण हुनुभयो भने तपाईहरु यस सोणा लक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कर्मचारी भएर काम गर्न सक्नुहुन्छ वा कर्मचारी हुन सक्नुहुनेछ र पेश गर्नुपर्ने कागजहरु भनिएको छ र तपाईले फर्महरु भर्नका लागि आवश्यक पर्ने कागजहरु के चाहिन्छ भनेर यहाँ उल्लेख गरिएको छ जसमा देख्न सक्नुहुन्छ एक नम्बरमा नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक थान भनिएको छ त्यसैगरी फोटो दुई थान एसी देखि माथिल्लो तह सम्मका सबै शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपि एक एक थान भनिएको छ र तपाईले एसी सक्ता देखिका सबै सर्टिफिकेटहरु लानु होला एक एक प्रति त्यसैगरी अनुभवका कागजहरु एक एक प्रति पनि लानुपर्ने हुन्छ त्यसैगरी लाइसेन्सको प्रतिलिपि एक थान त्यसैगरी 6 नम्बरमा लेखिएको छ सिफारिस गर्ने व्यक्ति खुलाउने भनिएको छ र तपाईले दुई जनाको नाम पनि उल्लेख गरेर लानुपर्ने हुन्छ र तपाईले आफ्नै घरका सदस्यको लेख्दा पनि हुन्छ है र कार्यक्षेत्र भनेको मुख्य कार्यालय दमक सेवा कार्यालयहरु झिलझिले उर्लाबारी सुरुङ्गा कुरादह भनिएको छ र तपाईले कार्यक्षेत्र भनेको मुख्य यसको कार्यालय भनेको चाहिँ दमकमा रहेको छ र तपाईले सेवा कार्यालयहरु यसका झिलझिले उर्लाबारी र सुरुङ्गा गौरादहमा रहेका छन् र तपाईलाई जुनै ठाउँमा पनि पर्न सक्छ र तपाईले नोटमा देख्न सक्नुहुनेछ मुख्य कार्यालय तथा सेवा केन्द्रहरुमा कागज पेश गर्न सकिनेछ भनिएको छ र तपाईले झिलझिले त्यसैगरी उर्लाबारी सुरुङ्गा गौरादहबाट पनि तपाईले फर्महरु भर्न सक्नुहुनेछ भनेर यहाँ उल्लेख गरिएको छ र त्यसैगरी र तपाईलाई यहाँ जीमेल एड्रेस पनि दिएको छ र तपाईले जीमेल मार्फत आफ्नो सम्पूर्ण डकुमेन्टहरु सेन्ड गरेर पनि फर्महरु भर्न सक्नुहुनेछ यदि तपाईहरुलाई यो सहज लाग्दैन भने तपाईले स्वत कार्यालय भिजिट गरेर फर्महरु भर्न सक्नुहुनेछ साथीहरु र तपाईले देख्न सक्नुहुनेछ सोणा लक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड दमक 6 झापा र तपाईलाई कन्ट्याक्ट नम्बर दिएको छ त्यसैगरी सेवा कार्यालयहरुको पनि तपाईलाई कन्ट्याक्ट नम्बर दिएको छ र तपाईहरु जुन स्थानबाट हुनुहुन्छ त्यही स्थानको सेवा कार्यालयमा तपाईले कन्ट्याक्ट गरेर फर्महरु भर्न सक्नुहुनेछ यसको लागि कुनै पनि समस्या छैन र तपाईले इमेल मार्फत दिन चाहनुहुन्छ भने पनि इमेल मार्फत तपाईले निवेदन दिन सक्नुहुनेछ सो साथीहरु अब तपाईलाई मैले सम्पूर्ण डिटेल्स भनिने गएर आई होप तपाईलाई यो भिडियो राम्रो लाग्नेछ यदि राम्रो लागेमा लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गर्न बिल्कुलै नबिर्सिनु होला साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नु होला ताकि आगामी दिनहरुमा तपाईलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरु सबैभन्दा पहिला मिलोस् र साथीहरु तपाईलाई काही कतै जिज्ञासा छ कन्फ्युजन छ यो भ्याकेन्सी बारे भने तपाईले कमेन्ट डाउन गर्न सक्नुहुनेछ सो आजका लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाइ बाइ